Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. प्रिय दर्शकहरू तपाईहरुलाई फेरि पनि जयमसी स्वागत छ चर्च टिभीमा म थोमस बोगटी र आज म तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण विषय राख्न गइरहेको छु जुन विषयले हामीलाई यो बताउँछ कि बाइबलले हामीलाई सीमा विवादको विषयमा के बताउँदछ विभिन्न राष्ट्रहरूको बीचमा भएको सीमा विवादको विषयमा चाहिँ बाइबलले तपाई र मलाई के बताउँदछ भनेर आज त्यो कुरा तपाई र मेरो अगाडि म राख्न प्रयास गरिरहेको छु अनि अहिले तपाईलाई थाहा छ कि लिपु लेकलाई लिएर चाहिँ नेपाली जनताहरू निकै नै आक्रोशित भइरहेको छ र चर्च टिभीले पनि सम्बन्धित चाहिँ विभिन्न भिडियोहरू बनाउन प्रयास गरिरहेको छ अनि त्यसपछि अहिले तपाईले हेर्नुभयो भने नेपाली मिडिया र भारतका मिडियाहरू लिपु लेकको यो सीमा विवादको कुरा लिएर चाहिँ उनीहरूले विभिन्न प्रकारको समाचारहरू सम्प्रेषण गरिरहेका छन् यहाँसम्म कि भारतका मिडियाहरूले चाहिँ नेपालको लिपु लेकलाई लिएर उनीहरूले विभिन्न प्रकारको झुटा समाचारहरू उनीहरूले सम्प्रेषण गर्दै आएको तपाईँ र मलाई राम्रोसँग थाहा छ र उहाँले र तिनीहरूले यहाँसम्म बताइरहेका छन् कि नेपालको जुन यो लिपु लेक प्रति आक्रोशित भएको छ त्यो आक्रोश चाहिँ चाइनाले गर्दाखेरि अभिप्रेत भएको भनेर गलत आरोप लागेको तपाईँ र मैले पाउन सक्छौँ तर वास्तवमा भनियो भने नेपाल र नेपालको जनताहरू न त चाइनाले गर्दा न त अमेरिकाले गर्दा न कुनै पनि राष्ट्रले गर्दाखेरि आकर्षित भएका हुन् उनीहरू चाहिँ भारतले घरिघरि नेपालको सीमाहरू मिचेको कारणले गर्दाखेरि नेपाली जनताहरू आकर्षित भएका हुन् 1816 मार्च 4 मा भएको सुगोली सन्धिलाई लिएर जुन चाहिँ ब्रिटिस इन्डिया ईस्ट कम्पनीसँग भएको थियो त्यो वास्तवमा भारतसँग भएको थिएन ब्रिटिस ईस्ट इन्डिया कम्पनीसँग भएको थियो एउटा कम्पनीसँग भएको छ जुन ट्रिटी छ त्यसबाट धेरै फाइदा उठाएर भारतले घरिघरि नेपालको सीमाहरू मिचेको तपाईँ र मैले पाइरहेका छौँ अनि त्यसपछि राति आएर होस् दिउँसो आएर होस् उनीहरूको सिपाहीहरू आएर थर्काइसकेपछि चाहिँ सीमाहरू मिच्ने कामहरू निरन्तर भइरहेको छ कहिले चाहिँ खम्बाहरू गाडेर कहिले पुलहरू बनाएर कहिले सडकहरू बनाएर अनि कहिलेकाहीँ चाहिँ विभिन्न प्रकारका यी मन्दिरहरू बनाएर घरिघरि यसरी चाहिँ भारतले चाहिँ नेपालको सीमाहरू मिच्ने प्रयास गरिरहेको छ उसको एउटा रणनीति के छ भन्दा चाहिँ उसले आफ्नो म्यापहरू तयार पार्छ हरेक वर्ष उसले म्यापहरू तयार पार्न प्रयास गरिरहेको हुन्छ अनि जब उसले म्यापहरू बनाउँदछ उसले जति बेला पनि नेपालको कुनै पनि भौगोलिक क्षेत्रलाई आफ्नो क्षेत्रमा गरेको तपाईँ र मैले पाउन सक्छौँ र यो कुराको लागि चाहिँ बाइबलले के भन्छ त यस्तो छिमेकीको सीमालाई मिच्नेहरूलाई बाइबलले के भन्छ र बाइबलको धारणा के छ कहिलेदेखि पृथ्वीका यी जमिनहरू चाहिँ भूभागहरू चाहिँ विभाजन भएको थियो र त्यसको इतिहास हामी बाइबलिकल तरिकाले हेर्न प्रयास गर्नेछौँ र तपाईले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई हेर्नुहोस् र चर्च टिभी पहिलो चोटि तपाईले हेर्नु भएको छ भने चाहिँ अवश्य पनि चर्च टिभीलाई तपाईले लाइक गर्नुहोस् अनि त्यसपछि निरन्तर यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ बेल आइकन दबाउनुहोस् र केही कमेन्ट र सुझावहरू छ भने तपाईले कमेन्ट गर्नुहोस् र हामीहरूलाई दिनुहोस् ताकि हामी तपाईको कमेन्ट अनुसार अझै राम्रो भिडियोहरू बनाउन सकौँ अझै राम्रो जानकारीहरू जनताहरूलाई दिन सकौँ आउनुहोस् हामी सबैभन्दा पहिला बुझौँ कि पृथ्वीमा भएका जमिनहरू कसरी विभाग हुन पुगे धेरै जेनेरेसन लाग्यो जब मान्छेको उत्पत्ति भएको थियो मान्छेको उत्पत्ति हुँदाखेरि उनीहरू प्राय गरी एउटै भाषा बोल्थे एउटा प्रकारको खानाहरू खान्थे अनि त्यसपछि एउटै ठाउँमा उनीहरू बस्थे तर जब उनीहरूको पपुलेसन बढ्दै गयो तब के हुन थाल्यो भन्दाखेरि चाहिँ जग्गाहरू पनि आफ्नो नाममा गर्दै गए अनि त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न राष्ट्रहरू जन्मिन थाले विभाजनहरू हुन थाल्यो तर त्यसको ठेट इतिहास के हो भनेर अहिले पनि बुझ्न सकेको छैन तर बाइबलमा चाहिँ उत्पत्ति 10:25 मा चाहिँ क्लियरली भनेको छ कि त्यहाँ चाहिँ पेलेग भन्ने एकजना व्यक्ति जन्मेर उसको जमानामा चाहिँ त्यति बेला चाहिँ पृथ्वीका विभिन्न भूभागहरू विभाजित भए भनेर लेखिएको छ त्यसले हामीलाई के देखाउँछ भने पेलेगलाई चाहिँ किन त्यो नाम दिएको भन्दा चाहिँ पेलेगको जमानामा चाहिँ पृथ्वीका विभिन्न भूभागहरू विभाजन भएको थियो अनि पेलेगको अर्थ चाहिँ विभाजन हो त्यो पद तपाईले उत्पत्ति 10:25 मा देख्न सक्नुहुन्छ म त्यो पदलाई तपाईको गाडी सबैभन्दा पहिला पढेर सुनाउन चाहन्छु हामी पल्टाउँ उत्पत्ति 10:25 उत्पत्ति 10:25 पल्टाइसकेपछि हामी हेरौँ कि हामीलाई चाहिँ बाइबलले के सिकाउँछ यस सम्बन्धी अलिकति हामी यसलाई अझै ध्यान पुर्याउनेछौँ किनभने मान्छेहरूले अहिलेसम्म तपाईले हेर्नुभयो भने घरिघरि नेपालमा मात्र हैन तर विदेशहरुमा पनि अरु राष्ट्रहरुमा पनि एकदमै अन्यायपूर्वक तरिकाले चाहिँ एकदमै अर्को देशबाट अर्को देशमा जाने
एउटा विकसित देशमा चाहिँ अविकसित देशका मानिसहरू चाहिँ एकदमै अन्यायपूर्वक जाने, एकदमै गैर कानुनपूर्वक जाने कुराहरू तपाईँ र मैले देख्न सक्छौँ। अहिले हामी हेरौँ उत्पत्ति 10:25 के लेखेको रहेछ क्लियरली, किनभने कतिजनाले मैले भनेको कुरा नपत्याइरहेका हुन्। कतिजना चाहिँ हिन्दू हुनसक्छन् यो भिडियो हेर्ने, कतिजना बुद्धिस्ट हुनसक्छन् यो भिडियो हेर्ने, कतिजना चाहिँ इस्लाम हुनसक्छन् यो भिडियो हेर्ने। तर जो भए तापनि तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि पृथ्वीमा सबैभन्दा पहिला बााउन्ड्रीहरू कसरी चाहिँ उल्लेख भएको थियो भनेर चाहिँ बाइबलमा क्लियरली बताइएको छ र त्यो कुरा चाहिँ अहिले म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। उत्पत्ति 10:25 यस्तो लेखिएको छ, एबेरका 2 जना छोराहरू जन्मे, एउटाको नाउँ पेलेग थियो किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनको भाइको नाउँ योक्तान थियो। हेर्नुहोस् त एकदमै क्लियरली किन चाहिँ हामीलाई चाहिँ सीमाहरू दियो त, किन हामीलाई चाहिँ 7 सिमाना बनाउनको निम्ति रुलहरू डेभलप गर्न पर्यो त भन्दाखेरि चाहिँ हाम्रो उत्तराधिकारीको समय आयो, हाम्रो धन सम्पत्तिको कुरा आउँछ, हाम्रो जग्गा जमिनको कुरा आउँछ, हाम्रो घर परिवारको कुरा आउँछ। अनि त्यसपछि जब हामी देशको कुरा गर्छौँ, यो देशको कुरालाई बुझ्नको लागि सबैभन्दा पहिला हामीले चाहिँ आफ्नै परिवारमा रहेको जग्गा जमिनको बारे हामीले तुलनात्मक किसिमले हामीले बुझ्न सक्छौँ। हामीसँग धन सम्पत्ति छ, त्यसको पनि सीमाहरू छन् र कसैले पनि हाम्रो जग्गा जमिन मिचेको हामीलाई मन पर्दैन र नेपाल देशको पनि जग्गाहरू मिचेको नेपाली जनतालाई मन परिरहेको छैन र यो कुरा चाहिँ भारत सरकारले बुझिरहेको छैन। उसले घरिघरि यो कुरा गरिरहेको छ। तर बाइबलले के भन्छ त यी सीमा मिच्ने मानिसहरू सम्बन्धी भनेर पनि हामी हेर्न प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामी चाहिँ सीमा मिच्ने विषयमा हेर्नेछौँ, अनि त्यसपछि चाहिँ कुनै पनि देशमा गएर बस्ने परदेशीहरूको बारेमा चाहिँ बाइबलले के बताउँछ, कस्तो खालको निर्देशन दिएको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेरौँ कि क्लियरली बाइबलले हामीलाई चाहिँ के बताउँछ त सीमा मिच्ने विषयमा भनेर हामी हेर्नेछौँ। सबैभन्दा अलिकति एकदमै प्रख्यात वचनलाई हामी हेर्नेछौँ। तपाईँले व्यवस्था 27:17 हेर्नुभयो, 19:14 हेर्नुभयो भने जसले आफ्नो छिमेकीको 7 सिमाना मिच्दछ, हटाउँदछ, त्यो चाहिँ श्रापित होस् भनिएको छ। हामी त्यो पद हेरौँ, व्यवस्था 27:17 एकदमै प्रख्यात वचन छ, यो सबैलाई काम लाग्छ। अहिले लिपुलेक 7 सिमाना मिचिएको कुरा हो, यो नेपाल देशको, तर यसलाई किन मिच्ने प्रयास गरिरहेको छ भारत सरकारले, यो कुरा तपाईँ र मैले बुझ्न एकदमै आवश्यक छ। हामी बुझ्नु अब म पढेर सुनाउन चाहन्छु। आफ्ना छिमेकीको 7 सिमानाको ढुङ्गा हटाउने मानिस श्रापित होस्। अर्को पद हेरौँ, 19:14 व्यवस्था 19:14 हामी हेरौँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका अधिकारमा दिनुहुने देशमा तिमीहरूको निज भागमा पुर्खाहरूले तोकिएको सिमाना नागेर छिमेकीको 7 सिमानाको ढुङ्गा नहटाउनु। कतिचोटि हामीलाई जग्गा जमिन दिएको छ, कतिचोटि हामीलाई चाहिँ आफ्नै धन सम्पत्ति दिएको छ, तर कुरा के छ भने हामी कतिजना मानिसहरू सन्तुष्ट हुँदैनौँ। कति देशहरू आफ्नो 7 सिमानाप्रति सन्तुष्ट हुँदैनौँ, धन सम्पत्तिप्रति उनीहरू सन्तुष्ट भएका हुँदैनन्। किन भन्नाले चाहिँ विभिन्न प्राकृतिक स्रोतहरूले गर्दाखेरि नेपालप्रति भारत किन आकर्षित भएको छ, चाइना किन आकर्षित भएको छ। उत्तरतिर चाइनाले सगरमाथालाई आफ्नो भनिरहेको छ भने यता भारतले नेपालको लिपुलेक तराईका क्षेत्रहरू आफ्नो बनाउन प्रयास गरिरहेको छ। किन होला भन्दाखेरि चाहिँ नेपाल एक प्राकृतिक रूपमा धेरै धनी देश हो। भले यहाँका मानिसहरूसँग धन सम्पत्ति धेरै नहोलान्, तर नेपालका मानिसहरू यदि प्राकृतिक रूपमा हेर्ने भने नेपालका मानिसहरू धेरै नै धनी छन् र नेपाल पनि धेरै नै धनी छ। त्यसै कारणले गर्दाखेरि यता उत्तरतिर चाइनाले अनि यतातिर दक्षिणतिर भारतले नेपाललाई निरन्तर दुःख दिएको तपाईँ र मैले पाउन सक्छौँ। तर भारत जस्तो देशलाई, चाइना जस्तो देशलाई बाइबलले के भन्छ भने आफ्नो छिमेकीको 7 सिमाना नहटाउनु भनेर सिकाउँदछ। अनि 7 सिमाना हटायो भने त्यस्ता खालको राष्ट्रहरू, त्यस्ता खालका मानिसहरू चाहिँ श्रापित छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। यो एकदमै दुःख लाग्दो कुरा हो कि पटक पटक यस्ता 7 सिमाना हटाउने कामहरू भारतले र चाइनाले नेपालको लागि गरिरहेको छ, नेपालको विरुद्धमा गरिरहेको छ। किनभने नेपाल एउटा सानो देश हो, आर्थिक रूपमा ऊ कमजोर छ, मानव स्रोतको कारणले गर्दाखेरि ऊ कमजोर छ, हात हतियारको कारणले गर्दाखेरि ऊ कमजोर छ नेपाल देश। त्यही कमजोरीलाई हेरेर भारत र चाइनाले चाहिँ
एकदमै धेरै फाइदा लुट्न खोजेको तपाईँ र मैले देखिरहेका छौँ। र यस समयमा चाहिँ नेपालीहरू एकजुट हुन प्रयास गरिरहेका छन्, तर पनि त्यो शक्तिले पनि अझै भारतलाई र चाइनालाई पछि हटाउन सकिरहेको छैन। र कतिजनाले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यसको लागि मुद्दा लड्नुपर्छ भन्ने तर्क समेत उनीहरूले निकालिरहेका छन्। यो गर्दै गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई भुल्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई के भन्छ, यस्ता सात सिमाना हटाउने व्यक्तिहरूको लागि के भन्छ, कस्तो खालको आदेश दिएको छ। बाइबलले त सिधै श्रापित होस् भनिएको छ, त्यहाँ कुनै कम्प्रोमाइज छैन। र यदि संसारले अहिले हेर्ने हो भने भारतले घरिघरि नेपालको सात सिमाना मिचिरहेको छ, ढुङ्गाहरू हटाइरहेको छ र आफ्नो सडकहरू विस्तार गर्न प्रयास गरिरहेको छ, आफ्नो सिन्डिकेट बनाउन प्रयास गरिरहेको छ। चाइनाले पनि आफ्नो सिन्डिकेट बनाउन प्रयास गरिरहेको छ। र यस्तो समयमा चाहिँ नेपाललाई एउटा अन्तर्राष्ट्रियकरण भन्दा पनि वचनले के भन्छ, परमेश्वरको वचनले के भन्छ, बाइबलले के भन्छ, अथवा पुर्खाहरूको धर्मशास्त्रले के भन्छ, पुर्खाहरूको नीति नियमले के भन्छ, त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दाखेरि कतिजना यस्ता देशहरूले चाहिँ आफूले बनाएको नियम कानुनबाट उनीहरूले चाहिँ बल पाउन प्रयास गरिरहेका छन्। सुगौली सन्धिमा भएका विभिन्न नियमहरूलाई तोडमोड गरेर, त्यसै गरी आफ्नो देशको मानचित्रलाई तोडमोड गरेर नयाँ तरिकाले बनाइएर आफ्नै कानुनहरू लदाएर उनीहरूले निरन्तर नेपाललाई चाहिँ झुक्क्याउन प्रयास गरिरहेको छ। तर मान्छेको कानुनभन्दा पनि ईश्वरको कानुन ठुलो हुन्छ। यो कुरा हामीले जहिले पनि एकदमै राम्रोसँग ध्यान दिनुपर्छ। कतिचोटि अहिले नेपाल जस्तो देशले, चाइना जस्तो देशले, भारत जस्तो देशले परमेश्वरको डर मान्न छोडिसकेको छ। उनीहरूलाई ईश्वरको मतलब छैन। उनीहरू आफ्नो ईश्वरको नाम त पुकारा गर्छन्, जप्छन्, तर ईश्वरले उनीहरूको जीवनबाट चाहेको के हो त? सात सिमाना मेट्न चाहेको हो त? ईश्वरले के इन्डियाको जुन हिन्दू धर्म छ, जसले उनीहरूले चाहिँ पूज्छन्, जुन यो शिव छ, ब्रह्मा छ, विष्णु छन्, के भारतले नेपालको सात सिमाना मिचेका तिनीहरूको देवताले चाहन्छन् कि चाहँदैनन्? त्यो कुरा चाहिँ भारतले किन नबुझेको भन्ने कुरा अलिकति स्पष्ट हुन सकिएको छैन नेपाली जनता पनि। किन नेपाली जनताले पनि भारतकै सिको गरिरहेको हुन्छ हरेक क्षेत्रमा, धर्म कर्ममा होस्, विभिन्न नीति नियमको कुरा होस्, तर भौगोलिक क्षेत्रमा पनि भारतले अतिक्रमण गरिरहेको छ। भाषिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा, धार्मिक क्षेत्रमा निरन्तर भारतले डाइरेक्टली इन्डाइरेक्टली हस्तक्षेप गरिरहेको छ। र कहिले चाहिँ आफ्नो संस्कृत भाषा नेपालमा जबरजस्ती लाद्न प्रयास गरिएको देखिन्छ भने कहिले चाहिँ नेपालको पशुपतिदेखि लिएर तपाईँको चाहिँ लुम्बिनीदेखि लिएर भारतले आफ्नै हो भन्ने गरिसकेको छ। नेपालमा रहेको पशुपतिको धन सम्पत्ति कहाँ जान्छ भन्दाखेरि खोजी नीति गर्दाखेरि अधिक त्यहाँको कलेक्सन भएको धन सम्पत्ति त भारतका जोगीहरूलाई जाँदो रहेछ। भनेपछि नेपाललाई यसरी लुटिएको छ, घरिघरि भारतले लुटेको छ र पनि नेपाली जनताहरूले अझै पनि बुझेका छैनन् कि आफ्नो सात सिमाना त्यत्तिकै जान दिने त अब नेपालले। एक किसिमले नेपालको कमजोरी पनि तपाईँ र मैले देख्न सक्छौँ। नेपाल तयार छैन। जसरी चाइनाको विरुद्ध लड्नको लागि रसिया एकदमै तयार हुन्छ, पर्खालहरू बनाएर होस्, आफ्नो सीमाहरू जोगाउनु उठे जे पनि गर्छ। पाकिस्तान हेर्नुहोस्, पाकिस्तान पनि नेपालभन्दा त्यति पुरानो देश होइन, नयाँ देश हो, तर उसले इन्डियासँग लड्नको लागि उसले हात हतियारदेखि तयार पार्नेदेखि लिएर यो विभिन्न प्रकारको त्यो सीमा सुरक्षा गर्नको लागि उसले पर्खालहरू तयार पारेको छ, सेनाहरू तयार पारेको छ, एकदमै कडा निगरानी त्यहाँ राखिएको छ। तर नेपालको त्यस्तो देखिँदैन। नेपालको चाहिँ जुन बोर्डर प्रोटेक्सन सिस्टम छ त्यो नै एकदमै कमजोर छ। खम्बा हालेर कहिले बोर्डरको प्रोटेक्सन हुन्छ? असम्भव। यदि तपाईँले कुनै किलोमिटरमा चाहिँ विभिन्न दूरीहरूमा तपाईँले खम्बाहरू राख्नु भयो भने कसरी बोर्डर प्रोटेक्सन हुन्छ? खम्बा त उसले हटाइदिन्छ। तपाईँ र मैले ग्रेट वल अफ चाइनाको बारेमा सुनेका छौँ। अहिले तत्कालै तपाईँको युएसले पनि निरन्तर मेक्सिकोको मानिसहरू चाहिँ सिधै युएसमा आउन नपाओस् र यो गैर कानुनी रूपमा चाहिँ उनीहरू चाहिँ त्यहाँ भित्र नपसोस् र प्रवासी भएर नबसोस् भनेर चाहिँ अहिले युएसएले चाहिँ ठुलो ठुलो पर्खालहरू निर्माण गरिरहेको छ। नेपालले के हेरिरहेको छ? नेपालले एकदमै ठुलो रहस्य आफ्नो देशलाई जोगाउनको लागि हामीले चाहिँ पर्खाल निर्माण गर्नुपर्ने हुन्छ।
पर्खाल निर्माण नगरिकन त्यहाँका मानिसहरू सिधै हाम्रो देशमा आउन सक्छन् र हाम्रो मान्छेहरू सिधै उनीहरूको देशमा जान सक्छन्। तर फाइदा कसलाई हुन्छ भन्दाखेरि चाहिँ इन्डिया जस्तो देशलाई हुन्छ। किनभने इन्डियाको प्रवृत्ति भनेको लुट्ने कुरा हो। इन्डियाको प्रवृत्ति भनेको तपाईँ नेपाल देशलाई सोच्ने कुरा हो। हरेकचोटि तपाईँलाई थाहा छ कि तपाईँले इतिहास हेर्नुभयो भने महाभूकम्प आएको थियो। महाभूकम्प आएका बेलामा कस्तो त्यो ब्लकेट गरेर चाहिँ तेल पनि आउन नदिएको त घटना तपाईँ र मलाई राम्रोसँग थाहा छ। अहिले कोरोना भाइरसको समयमा यस्तो एकदमै सुनसान लकडाउनको समयमा भारतले लुकीछिपी लिपु लेकमा गएर रोड बनाउनु चाहिँ यो पनि एउटा भारतले यस्तो दुःखको अवस्थामा फाइदा लुट्न खोजेको हो नेपालबाट। किन भन्दा नेपालले अहिलेसम्म पर्खाल निर्माण गरेको छैन। हामीले ढुङ्गाहरू मात्र राखेर पर्याप्त छैन। हामीले खम्बाहरू मात्र खडा गरेर पर्याप्त छैन। हामीले तिनीहरूको बोर्डरको क्षेत्रहरूमा चाहिँ हामीले 1-2वटा सिपाहीहरू खडा गरेर पर्याप्त छैन। हामीले त त्यहाँ पर्खाल निर्माण गर्नुपर्नेछ। र बाइबलले हामीलाई स्पष्ट बताउँछ कि कसरी चाहिँ हामीले चाहिँ कुनै पनि देशको कुनै पनि ठाउँको सीमा राम्रोसँग सुरक्षित राख्नेछौँ भनेर। हामी त्यसको सायद हामी बाइबल पढ्दै जाँदाखेरि हामी त्यसमा पनि पुग्नेछौँ। एकचोटि हामी हेरौँ तपाईँको यो कि बाइबलले यो सीमालाई अझ बलियो बनाउनको लागि कस्तो खालको सङ्केतहरू तपाईँ र मलाई दिएको छ। हामी त्यही हेर्न प्रयास गरौँ। हामी चाहिँ मिका 7:11 एकचोटि हेरौँ। बाइबलले ताके लेखिएको छ, तिमीहरूका पर्खाल निर्माण गर्ने दिन आफ्ना 7 सिमाना टाढासम्म बढाउने दिन आउनेछ। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ स्पष्ट छ कि तपाईँले आफ्नो 7 सिमानाको नजिक तपाईँले पर्खाल बनाउनु भएको छ कि छैन। आफ्नो जग्गा जमिनलाई सुरक्षित राख्नको लागि तपाईँहरूले मैले पर्खाल निर्माण गराएको छौँ कि छैन, यो एकदम महत्त्वपूर्ण छ। अहिले विभिन्न सहरहरूमा चाहिँ घर धनीहरूले पर्खालहरू निर्माण गरिसकेका छन्। तर गाउँ गाउँमा कतिजना मानिसहरूले आफ्नो खेतहरू आफ्नो छिमेकीहरूबाट जोगाउनको लागि चाहिँ उनीहरूले चाहिँ पर्खाल निर्माण गरिरहेका छैनन्। यो एकदमै अलिकति दुःखदायी कुरा देखिन्छ। अनि नेपालको केसमा त्यस्तै भएको छ। यदि नेपालले आफूलाई भारतबाट बचाउन चाहन्छ, 7 सिमाना नमिचेको चाहन्छ भने नेपालले पर्खाल निर्माण गर्न आवश्यक छ। पर्खाल निर्माण गर्नको लागि तपाईँलाई ढुङ्गा चाहिएला, इट्टा चाहिएला, बालुवा चाहिएला, त्यो सबै कुरा नेपालले गर्न तयार हुनुपर्छ। नेपाललाई अरबौँ अनुदान आउँछ। त्यो अनुदान कहाँ जान्छ? यही राहतको लागि पनि नेपाललाई धेरै करोडौँ अनुदान आएको थियो अरे राहतको लागि। त्यो राहत कहाँ गयो? नेपाल सरकार एकदमै भ्रष्ट सरकार हो र नेपाल सरकार यसमा एकदमै जिम्मेवारी छ। नेपालको राजवंश पनि एकदमै जिम्मेवारी छ। तपाईँको जुन यो शाहवंशीहरू छन्, जुन राणा कालीनका यी छन् जो शासकहरू, यी सबै शासक होइनन्, यी शोषकहरू हुन्। यिनी सबै शोषेर गए, जनतालाई शोषेर गए, लुटेर गए। भारतको यिनीहरूले चाहिँ चम्चागिरी गरे। भारतको पुच्छर भएर यी शासकहरूले आफ्नो जीवन बिताए। यी सबैले नेपाल देशलाई के बेच्न त तयार भएका थिएनन्। किनभने यदि तपाईँले हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने राणाकालीनको समयमा चाहिँ विभिन्न प्रकारको वार्तालाप गर्न प्रयास गर्दाखेरि चाहिँ यी विभिन्न प्रकारका क्षेत्रहरू जुन इस्ट इन्डिया कम्पनीले लिएको थियो त्यसलाई हामी म्यानेज गर्न सक्दैनौँ भनेर फिर्ता नलिएको इतिहासहरू तपाईँ र मैले पढिरहेका छौँ। भनेपछि यो शाहवंशका राजाहरू हुन् अथवा राणाकालीनका यी राणा शासकहरू हुन् अथवा अहिलेका यी सरकार विभिन्न ब्राह्मणवादले भएका यी सरकार नै किन्नुहोस्, सबैले चाहिँ नेपाल देशको सिमानाहरू सुरक्षित राख्न सकेका छैनन्। किन? उनीहरूले ठिक शिक्षा पाएका छैनन्। अनि त्यसपछि भारतको चम्चागिरी गरेर उनीहरू अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई राम्रोसँग थाहा छ कि नेपालले चाइनाभन्दा पनि भारतसँग धेरै मित्रता गाँसेको छ। एकदमै सदियौँदेखि लिएर नेपालसँग भारतको रगत र मासु जतिको सम्बन्ध छ। त्यही पनि किन घरिघरि भारतले नेपाललाई यस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा तपाईँ र मेरो लागि रोचक हुनसक्छ। तर बाइबलले हामीलाई बताउँदछ कि एउटा कुरा, आफ्नै दाजुभाइ भए तापनि, आफ्नै दिदी बहिनी भए तापनि यदि तपाईँको जग्गा जमिन छ, तपाईँको प्रपर्टी छ, धन सम्पत्ति छ भने त्यसलाई सुरक्षित गर्नको लागि तपाईँले केही न केही उपाय त लाउनुपर्छ। किनभने जति नै बेला तपाईँको आफ्नो दाजुभाइ, तपाईँको आफ्नै दिदी बहिनी, तपाईँको आफ्नै नाताहरू, तपाईँको आफ्नै छिमेकीहरूले
कुनै दिन त्यो जग्गा जमिन अतिक्रमण गर्न सक्छन् यदि तपाईँले त्यसलाई सुरक्षित राख्न सक्नु भएन भने। तपाईँले पर्खाल निर्माण गर्नुपर्ने हुन्छ, तपाईँले ढुङ्गाहरू राख्नुपर्ने हुन्छ। कतिचोटि तपाईँलाई मलाई थाहा छ कि तपाईँले आफ्नो खेतमा ढुङ्गा राख्नु भएको होला, तर तपाईँको छिमेकीले राति राति आएर त्यो ढुङ्गा फालिदिन्छ अनि तपाईँलाई थाहा हुँदैन कि तपाईँले त्यो ढुङ्गा कहाँ राख्नु भएको थियो भनेर। किनभने तपाईँले धेरै वर्षपछि त्यो ढुङ्गा राखिएको ठाउँमा तपाईँ जानुहुन्छ, तर त्यो ढुङ्गा फ्याँकिएको हुन्छ अनि तपाईँलाई एक्ज्याक्टली थाहा हुँदैन कहाँ राखिएको थियो। अहिले नेपालको बोर्डरमा त्यस्तै घटनाहरू घटेको तपाईँले मैले पाउन सक्छौँ। यो विभिन्न खम्बाहरू राखेर, स्तम्भहरू राखेर त्यहाँ चाहिँ यो सीमाना चाहिँ छुट्याउने काम गरिएको छ। अनि कतिचोटि भारतका यी सिपाहीहरू आएर, भारतका जनताहरू आएर त्यसलाई उखेल्ने, फ्याल्ने, भत्काइदिने कामहरू भएको तपाईँ र मलाई राम्रोसँग थाहा छ। र बाइबलले हामीलाई क्लियरली बताउँदछ कि तपाईँ र मैले पर्खाल निर्माण गर्नुपर्छ। पर्खाल निर्माण गऱ्यौँ भने जतिको सुरक्षित पर्खाल निर्माण नगर्दा हुन्छ, पर्खाल निर्माण गरेपछि तपाईँको सुरक्षाको सम्भावना बढी हुन्छ। यो कुरा तपाईँ र मलाई बाइबलले सिकाउँछ। यो कुरा किन नेपालले लागू नगरेको भन्ने कुरा तपाईँ र मलाई अचम्म लाग्न सक्छ र यो अचम्म लाग्न पनि सक्छ। नेपालले भारतको सीमाना मात्र पर्खाल बनाउने होइन, तर नेपालले चाहिँ उत्तरकोतिरको चाइनातिर पनि उसले पर्खाल निर्माण गर्न पर्ने भएको छ अहिले। त्यति मात्र होइन, तर यता भुटान क्षेत्रतिरको पनि उसले चाहिँ अब पर्खाल निर्माण गर्ने समय आएको छ। र अहिले खुसीको कुरा के छ भने कतै कतै नेपालले पर्खालहरू निर्माण गर्न प्रयास गरेको, बार्ब्ड वायर्सहरू राखिएको समाचार पढ्न पाउँदा अलिक खुसी लागेको छ। तर त्यो काममा एकदमै ढिला सुस्ती छ। त्यो कहिले पुरा हुन्छ हामीलाई थाहा नै छैन। किनभने हाम्रो सरकार भनेको एकदमै भ्रष्ट भएको छ, एकदमै करप्टेड छ। अनि यस्तो करप्टेड शासकहरूले नेपाल देशलाई शासन गर्छन् अथवा शोषण गर्छन्, त्यो कुरा तपाईँ र मलाई इतिहास हेरेपछि राम्रोसँग थाहा छ। अब हामी अलिकति तलतिर जाउँ। होशे 5:10 जुन बाइबलमा छ, यो पनि हामी हेरौँ। होशे 5:10 यहुदाको अगुवाहरू 7 सिमानाका ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भल चाहिँ खन्याउनेछु। भनेपछि यहुदा एउटा परमेश्वरले निर्माण गर्नुभएको राष्ट्र थियो, तर त्यो राष्ट्रका शासकहरूले पनि यो 7 सिमाना हटाउने कुराहरू, यो मिच्ने कुराहरू गर्दाखेरि यहाँ परमेश्वर क्रोधित हुनुभएको कुरा तपाईँ र मैले पाउँछौँ। यहाँसम्म क्रोधित कि उहाँले चाहिँ आफ्नो रिस र क्रोध पानीको भल चाहिँ पोख्याउने कुरा उहाँले यहाँ गरिरहनु भएको छ। एकदम महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले अहिले भारत देशले के गरेको छ त्यो कुरा तपाईँ र मैले राम्रोसँग देखिसकेका छौँ। त्यति मात्र तर भारतले यस्तो काम गर्नै पर्छ भनेर समर्थन गर्ने नेपालीहरू पनि यहाँ कोही होलान्। किनभने कतिजना नेपालीहरू चुप लागेर बसेका पनि छन्। उनीहरूलाई केही कुराको मतलब पनि छैन। भारतले के गर्यो, कसो गर्यो, चाइनाले के गर्यो, कसो गर्यो, केही मतलब छैन। र हामी हेर्न सक्छ कि एउटा ईश्वरको, परमेश्वरको चाहिँ दृष्टिकोण यस्तो देशहरूप्रति कस्तो छ, यस्तो मानिसहरूप्रति कस्तो छ भन्ने कुरा तपाईँले मैले देख्न सक्छौँ। अहिले जति यो जग्गा जमिन मिच्ने काम भएको छ आफ्नो छिमेकीहरूको बिचमा, जति राष्ट्रहरूको बिचमा यो सिमाना मिच्ने काम भएको छ, त्यो सिमाना मिच्ने काम परमेश्वरको अगाडि एकदमै घृणित छ। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ र त्यस्तो काम चाहिँ श्रापित हो भनेर हामीलाई घरिघरि बाइबलले बताएको छ। हामी नयाँ करारका केही त्यस्ता पद हेरौँ जसले हामीलाई 7 सिमानाको बारेमा, विभिन्न राष्ट्रहरूको बारेमा के भन्छ हामी हेरौँ। हामी हेरौँ प्रेरित 17:26। उहाँले एकजनाबाट समस्त पृथ्वीमा वास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूको निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछाम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। किन चाहिँ परमेश्वरले विभिन्न देशहरू बनाउनु भयो, जाति जाति बनाउनु भयो, यो 7 सिमाना हुनु दिनु भयो त भन्ने कुराको रहस्य पनि बाइबलमा छ।
अहिले जति नै तपाईँले सात सिमाना देख्नुहुन्छ, जति नै राष्ट्रहरू दिनुहुन्छ, त्यो सबै राष्ट्रहरू कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। जब मान्छेको पपुलेसन बढ्दै गयो, तर किन हुन दिनुभयो भन्ने कुरा चाहिँ स्पष्ट छ। यो गरेर चाहिँ परमेश्वर चाहनुहुन्थ्यो कि मानिसहरूले परमेश्वरलाई पुकारुन्, परमेश्वरलाई खोजुन् र उहाँलाई भेट्टाउन्। तर मानिसहरूले यस्तो सात सिमाना विभाजन गर्नुहुँदा पनि, विभिन्न राष्ट्रहरू विकास गर्नुहुँदा पनि, विभिन्न समाजहरू जाति जातिहरू विकास गर्नुहुँदा पनि र तिनीहरूमा ठुलो अशान्ति आउन दिँदा पनि त्यो शान्तिको लागि चाहिँ परमेश्वरलाई मानिसहरूले खोजिरहेका छैनन्। अहिले एउटा नेपालीलाई भारत देशमा गएर उसलाई जिउनको लागि एकदमै कठिन हुन्छ, अशान्ति हुन्छ। यदि नेपाली अस्ट्रेलियामा गयो, अमेरिकामा गयो भने उसलाई त्यहाँ जीवन धान्न निकै गाह्रो हुन्छ। नम्बर 1 त उसको भाषा मिल्दैन, नम्बर 2 उसको संस्कृति मिल्दैन, नम्बर 3 उसको आर्थिक अवस्था मिल्दैन। अमेरिकामा, भारतमा, अमेरिका अथवा अस्ट्रेलियामा, अरू जुनै पनि देशमा यदि नेपालीहरू गयो भने नेपाललाई तेस्रो दोस्रो स्थानमा उनीहरूले हेर्छन्। कति राष्ट्रहरूमा त नेपालीहरूलाई मानिसको रूपमा पनि हेर्दैनन्, एकदमै हेपेर नेपालीहरूलाई कुराकानी गर्ने गर्दछन्। तपाईँलाई थाहा छ कि भारतमा नेपालीहरूलाई बहादुर बहादुर भन्छन् र पहिला पहिला नेपालीहरू त्यहाँ जान्थे, चौकीदारको काम गर्थे, अनि अहिले पनि नेपालीहरू गयो भने ल चौकीदार आयो भन्न ठान्छन्। किनभने त्यो मेन्टालिटी हेर्नुहोस् न, कसरी अशान्ति फैलिरहेको छ विभाजनले गर्दाखेरि। परमेश्वर त वास्तवमा विभाजन चाहनुहुन्न थियो। परमेश्वर त अब अनेकतामा नि एकता चाहनुहुन्छ। परमेश्वर त विविधता पनि, परमेश्वर त शान्ति भएको चाहनुहुन्छ। तर यो शान्ति कायम हुन सकिरहेको छैन र शान्ति हुन पनि हुँदैन, किनभने परमेश्वरको उपस्थिति उनीहरूको बिचमा छैन। र यी विभिन्न राष्ट्रहरूले यदि परमेश्वरलाई खोजी गर्यो भने अवश्य पनि यो सात सिमाना मिच्ने काम हुने छैन। अब भारतले परमेश्वरलाई खोजिने गर्दैन, उसले आफ्नो ईश्वरलाई पुकारा गर्छ, तर उसले आफ्नो ईश्वरको पनि उसले डर मान्दैन। नेपाली भाषीहरू पनि त्यस्तो छन्, उनीहरूको पनि आफ्नो ईश्वर छन्, तर उनीहरू आफ्नो ईश्वरको डरै मान्दैनन्। आफ्नो ईश्वर के चाहन्छन् भन्ने कुरा जब राजनीतिको कुरा आउँछ त्यसको मतलब छैन, धन सम्पत्तिको कुरा आउँदा ईश्वरको मतलब छैन। अनि जब चाहिँ धर्मको कुरा आउँछ, धर्म जोगाउनु पर्छ भन्नेतिर लाग्छन्। धर्म जोगाउनको लागि प्र्याक्टिस गर्नु पऱ्यो क्या, धर्म आफै जोगिन्छ। यदि इन्डियाले आफ्नो हिन्दू धर्म जोगाउने हो भने हिन्दू धर्म प्र्याक्टिस गर्नु पऱ्यो क्या हिन्दूहरूले। यदि नेपालीहरू चाहिँ नेपालको संस्कृतिहरू चाहिँ जोगेर बसोस् भन्ने यदि नेपालीहरू चाहन्छन् भने नेपालीहरूले नेपालको संस्कृति पालन गर्नु पर्यो। मुखमा त हल्लाएर काम छैन क्या। यो सात सिमाना मिच्ने कुरा पनि यही हो। अहिले यहाँ धर्मको कुरा मतलबै छैन, कतिलाई आफ्नो ईश्वरको बारेमा मतलबै छैन, उसको धर्म ग्रन्थले के भन्छ भन्ने कुराको उसलाई मतलबै छैन। उसले मिचिरहेको छ। अहिले भारतले त्यही गरिरहेको छ, मिचेको छ, किनभने उसलाई आफ्नो ईश्वरको केही मतलब छैन। तर परमेश्वरलाई खोजी गरौँ भन्ने कारणले चाहिँ यो भएको। कतिचोटि यो सीमा मिच्ने कुरामा जब भारतले गरिरहन्छ, जब नेपाल देशलाई दुःख दिने कुरा भारतले गरिरहन्छ, अरूले परमेश्वरलाई नखोजे पनि म चाहिँ घरिघरि परमेश्वरलाई नै पुकारा गर्छु यो समयमा चाहिँ। किनभने अब मसँग शक्ति छैन, अब भारत जस्तो विशाल देशसँग लड्नको लागि पुकारा गर्ने कसलाई? अब ईश्वरलाई, जसले चाहिँ हामीलाई मुक्ति दिन सक्छ, जसले चाहिँ हामीलाई छुटाउन सक्छ यस्ता शक्तिशाली देशबाट। तपाईँलाई थाहा छ कि जब इजरायललाई चाहिँ पुनर्स्थापन गरियो, इजरायल देश नबनियोस् भनेर उसको वरिपरि रहेका ती मुसल्टे देशहरूले इजरायललाई धेरै बाधा ल्याएको थियो। तर त्यो दिन इजरायलले त्यति धेरै देशहरूलाई जित्यो र एकै दिनमा इजरायल देश बन्यो। नथिङ इज इम्पोसिबल क्या परमेश्वरको लागि। उहाँले एकै दिनमा पनि देशलाई निर्माण गर्न सक्नुहुन्छ। र यो कुरा चाहिँ इजरायलबाट तपाईँ र मैले सिक्न सक्छौँ। बाइबलमा पनि भनिएको छ कि एउटा यस्तो मात्र परमेश्वर हुन्छ जसले चाहिँ एक दिनमै राष्ट्र खडा गर्न सक्नुहुन्छ, र उहाँले इजरायल देशलाई एकै दिनमा उहाँले खडा गर्नुभयो। वरिपरिका मुसलमान देशहरूले उसलाई रोक्न सकेन, उसको छिमेकी राष्ट्रहरूले उसलाई रोक्न सकेन, जबकि उसको छिमेकी राष्ट्र उसकै आफ्नै नातागोता हुन्, आफ्नै रगतका नाताहरू हुन्। तर जब पुनर्स्थापनको कुरा आयो, जब उनीहरू सबै फर्केर आए, त्यो देश बनिनबाट एकै दिनमा उनीहरूले रोक्नै सकेनन्। उनीहरूले आफ्नो सेनाहरू ल्याएका थिए युद्ध गर्नको लागि, हात हतियारहरू ल्याएको थियो इजरायलको विरुद्धमा युद्ध गर्नको लागि। तर त्यो दिन त्यस्ता शक्तिशाली राष्ट्रहरू इजरायलसँग हारे। यदि तपाईँ र मैले पनि यो समयमा परमेश्वरलाई पुकारा गऱ्यौँ भने नेपालको लागि कुनै पनि कुरो असम्भव हुने छैन। भारत जस्तो ठुला ठुला देशहरू भागेर जान्छ। किनभने हेर्नुहोस् त, त्यस्तो उदाहरण त तपाईँले इजरायलबाट सिक्न सक्नुहुन्छ। इजरायल एउटा सानो देश हो, ऊ निर्माण गरिँदै गर्दाखेरि ऊ सानो स्टेटमा थियो, त्यहाँ पर्याप्त
खाद्यान्नहरू उत्पादन गर्न सकिँदैन थियो। हेर्नुहोस् त, एकै दिनमा ती कतिवटा राष्ट्रहरू उसँग लडाइँ गर्न आएको थियो, उसले तिनीहरूमाथि विजय प्राप्त गर्यो। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। अहिले हेर्नुहोस्, इजरायलले विभिन्न हावापानीको टेक्नोलोजीमा नम्बर 1 भएको छ। क्लाइमेट चेन्ज र अल्टरनेटिभ इनर्जीको विज्ञानमा ऊ नम्बर 1 छ। हात हतियार बनाउनमा इजरायल नम्बर 1 छ। नेपालमा आउने जे जति हात हतियार छ, म्याक्सिमम हात हतियारहरू इजरायलबाट आउँछ। यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा हुनुपर्ने हो। त्यति मात्र होइन, तर अहिले संसारमा धेरै टेक्नोलोजीहरू आइरहेको छ र त्यसको सुरुवात सबैभन्दा पहिला इजरायलमा हुन्छ। यो कुरा तपाईँ र मैले राम्रोसँग थाहा पाउनुपर्छ। त्यति मात्र होइन, कतिचोटि त्यस्ता विभिन्न प्रकारका यी इरिगेसनका सिस्टमहरू, सिँचाइ गर्ने सिस्टमहरू चाहिँ इजरायलमा निर्माण भएको थियो। त्यति मात्र होइन, अहिले तपाईँले हेर्नुभयो भने के भन्छ त्यसलाई चाहिँ एक प्रकारको इजरायल डेभलपमेन्ट मोडल भन्ने निक्लेको छ। हेर्नुहोस्, नेपालभन्दा धेरै पछि पुनर्स्थापित भएको देश, तर उसको इतिहास चाहिँ धेरै पुरानो छ। तर ऊ पुनर्स्थापित भएको हो। उसको इतिहास अलिकति आधुनिक जमानामा उसको इतिहास अलिकति ढिलो सुरु भएको थियो। तर हेर्नुहोस् त, उसको स्तर अहिले कहाँदेखि कहाँ पुगिसकेको छ। अहिले नासामा सबैभन्दा बढी साइन्टिस्टहरू इजरायलका मानिसहरू छन्, यहुदीहरू छन्। संसारको अधिकतम धन सम्पत्ति कसको हातमा छन्? यहुदीहरूको हातमा छन्। यस कारणले गर्दाखेरि हामी नेपाली जातिहरू सानो देशको हौँ र हाम्रो हाइटहरू सानो छ, हाम्रो भाषा सारा संसारमा छैन भन्दैमा हामी डराएर बस्नुपर्ने आवश्यक छैन। यदि हामीले परमेश्वरलाई पुकार गऱ्यौँ, उहाँको इच्छालाई जान्न प्रयास गऱ्यौँ भने यो पुस्तकले भनेको जस्तै यदि हामीले उहाँलाई खोजी गऱ्यौँ भने चाहिँ परमेश्वरले हाम्रो देशलाई महान बनाउन सक्नुहुन्छ। नेपाल देशको लागि कुनै पनि कुरा असम्भव हुने छैन यदि नेपाल देशले विश्वासको जडा गाड्न सक्यो भने। यो सीमाको कुरा किन आइरहेको छ, राष्ट्रको कुरा किन आइरहेको छ भन्दाखेरि चाहिँ ताकि नेपाल देशले परमेश्वरलाई खोजी गरोस्, भारतले परमेश्वरलाई खोजी गरोस्, चाइनाले परमेश्वरलाई खोजी गरोस्। तर कतिचोटि परमेश्वरको खोजी भएको छैन, यद्यपि परमेश्वर हामीहरूकै माझमा हुनुहुन्छ। अब हामी हेरौँ कि एउटा देशको मानिस अर्को देशमा जाँदाखेरि त्यस्ता मानिसहरूलाई चाहिँ कसरी हेरविचार गर्नुपर्छ भनेर बाइबलले के सिकाउँछ, यो कुरा पनि हामी हेरौँ। किनभने यो कुरा तपाईँ र मेरो लागि एकदम महत्त्वपूर्ण छ। यदि कुनै इन्डियन यदि नेपालमा आयो भने हामीले इन्डियनहरूप्रति कस्तो भावना देखाउनुपर्छ। एउटा तराईवासी पहाडमा आयो भने र पहाडी चाहिँ तराईमा गयो भने उनीहरूले एकअर्कालाई कस्तो व्यवहार गर्नुपर्छ। कतिचोटि नेपालमा तराईबाट आएको, बिहारबाट आएको यी विभिन्न प्रकारका यी बिजनेसहरू गर्ने मानिसहरूलाई, त्यस्तै गरी चना चटपटी बेच्ने मानिसहरूलाई कति नेपाली जनताहरूले, पहाडियाहरूले हेपेर कुरा गरेको तपाईँ र मैले देखेका छौँ। त्यस्तै गरी जब पहाडका मानिसहरू तराईतिर जान्छन् तब तराईवासीहरूले पहाडका मानिसहरूको खिल्ली उडाएको तपाईँ र मैले राम्रोसँग देखेका छौँ। यो त दुःखको कुरा हो। अनि भारतीयहरू यतातिर आउँदाखेरि, नेपालीहरू भारतमा जाँदाखेरि भारतको मानिसहरूले नेपालीहरूलाई हेप्नु, यता भारतीयहरूलाई नेपालीहरूले चाहिँ एकदमै नीच तरिकाले हेर्नु, यो त परमेश्वरको इच्छा होइन। परमेश्वरले हाम्रो परदेशीहरूलाई प्रेम गर भनेर सिकाउनु भएको छ। तिनीहरूको हेरविचार गरेर तिनीहरूको वास्ता गर भनेर हामीलाई सिकाइएको छ। अहिले कोरोनाको समय छ, भारतमा नेपालीहरू खाना पाइरहेका छैनन्, एकदमै पीडित अवस्थामा छन्। भारतले राम्रोसँग हेरविचार गरेको छैन ती गरिब नेपालीहरूको। तर नेपालमा अचम्मको कुरा घटिरहेको छ। भारतका विभिन्न इट्टा भट्टामा काम गर्ने श्रमिकहरूलाई नेपालीहरूले राहत दिइरहेका छन्, तर भारत सरकारले त्यो देखिरहेको छैन। त्यति फरक छ भारत र नेपालीहरूको मनमा। हस्पिटालिटीमा नेपाल एकदमै राम्रो छ, यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। र एक प्रकारले नेपाल आशिषित पनि छ। र यो कुरा चाहिँ कतै कतै बाइबलसँग मिल्छ भने हामी हेरौँ कि परदेशीहरूलाई अथवा इन्डियनहरूलाई अथवा कुनै पनि विदेशीहरू नेपालमा आउँदाखेरि अथवा हामी अरू देशमा जाँदा वास्तवमा मान्छेले कस्तो खालको व्यवहार गर्नुपर्छ त्यो कुरा पनि हामी हेर्न प्रयास गर्नेछौँ। हामी हेरौँ लेवी 19:33 देखि 34।
लेवी 19:33 देखि 34 यस्तो भनिएको छ, तिमीहरूसित वास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु, तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु, तिमीहरूले त्यसलाई आफूलाई झै प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्र देशमा परदेशी थियौ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। इजरायलीहरू एक जमानामा मिश्र देशमा के थिए? दास थिए। तर परमेश्वर तिनीहरूमाथि दया देखाउनु भएको थियो, किनभने उनीहरूमाथि दया देखाउने कोही पनि थिएनन्। अनि अहिले तपाईँ र मैले पनि के गर्नुपर्छ भने, हाम्रो वरिपरि रहेका भारतीयहरू होस् अथवा विदेशीहरू होस्, हामीले चाहिँ उनीहरूमाथि दया देखाउनुपर्छ। हामीले उनीहरूलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्छ। हामीले दुर्व्यवहार गर्नु हुँदैन। बाइबलले त्यही कुरा हामीलाई सिकाउँदछ। तर हेर्नुहोस् त, भारतले किन हामीलाई त्यो गरिएको? सायद नेपालले कतै दुर्व्यवहार गरेको त छैन भारतका मानिसहरूलाई, अथवा भारतले नेपालका मानिसहरूलाई दुर्व्यवहार त गरिरहेका छ कि छैनन्, यो कुरा पनि तपाईँ र मैले जान्नुपर्ने आवश्यक छ। अहिले हेर्नुहोस्, चाइनाले घरिघरि नेपालीहरूबाट दुर्व्यवहार सहिरहनु परेको छ, अथवा चाइनामा रहेको नेपालीहरूले कतै न कतै दुर्व्यवहार सहिरहनु परेको छ। यो किन भइरहेको छ? परमेश्वरको डर नभएको कारणले गर्दाखेरि। यदि त्यहाँ भाइचाराको सम्बन्ध भइदिएको भए, भाइचाराको व्यवहार भइदिएको भए, सायद अहिले यस्ता प्रकारका यी सीमा मिच्ने कुरा, यी दुर्व्यवहार गर्ने कुरा हुँदैन थियो। त्यसैले हामी कतिचोटि आफ्नो कानुनहरू भन्दा पनि, आफ्नो नीति नियमहरू भन्दा पनि कतिचोटि हामी परमेश्वरको व्यवस्थाले के भन्छ, ईश्वरको वचनले के भन्छ, त्यो कुरा चाहिँ हामीले किन खोजी नगरेको होला? प्रेम, दया, मायाको कुरा चाहिँ हामीले किन नगरेको होला? त्यो कुरा एकदमै अचम्मको छ। र यो कुराले अहिले नेपाल देशलाई ठुलो समस्यामा पारेको छ र भारत देशलाई र चाइनालाई पनि निकट भविष्यमा ठुलो समस्या आइलाग्नेछ। किनभने परमेश्वरले बताउनु भएको छ कि आफ्नो छिमेकीको साथ सीमामा हटाउनेलाई श्रापित होस् भनिएको छ। र उनीहरूलाई श्राप लाग्यो भने त नेपाल देशलाई केही हालत प्रभाव त होला, तर नेपाल देशलाई परमप्रभुले आफ्नै क्षेत्रबाट सुरक्षा अवश्य पनि गर्नुहुन्छ। त्यसै गरी हामी अर्को हेरौँ, व्यवस्था 27:19 के भन्छ? परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। सायद नेपालमा तपाईँलाई राम्रोसँग थाहा छ कि धेरै टुहुरा टुहुरीहरू छन्, विधवाहरू छन्, वृद्धाहरू छन्। तिनीहरूमा त ठुलो अन्याय भइरहेको छ नेपाल देशमा। यहाँसम्म कि कुनै कुनै क्रिस्चियन अर्गनाइजेसन जसले चाहिँ यस्ता टुहुरा टुहुरीको वास्ता गर्छन्, वृद्धहरूको वास्ता गर्छन्, विधवाहरूको वास्ता गर्छन्, तिनीहरूलाई घरिघरि कानुनी दायरामा ल्याउन प्रयास गरिएर भ्रष्टाचार गर्न खोजेको तपाईँले मैले देखिरहेका छौँ। नेपालमा यस्तो नचाहिने कामहरू भइरहेको छ, अन्याय गर्ने कामहरू भइरहेको छ नेपालमा, टुहुरा टुहुरीहरूमाथि, विधवाहरूमाथि, वृद्धहरूमाथि र परदेशीहरूमाथि। अहिले हेर्नुहोस्, विदेशबाट आएका गोराहरूलाई, अमेरिकन्सहरूलाई, परदेशीहरूलाई नेपालीहरूले कति ठग्न प्रयास गरिरहेका छन्। एकदमै धेरै भ्रष्टाचार छ। एउटा भिसाको लागि पनि धेरै भ्रष्टाचार छ। एउटा कुनै कम्पनी खोल्न पर्यो भने धेरै भ्रष्टाचार छ नेपालमा। चाहिने नचाहिने करहरू नेपालले चार्ज गर्न प्रयास गरिरहेको छ। एकदमै महँगो छ नेपालमा धेरै विदेशीहरूलाई, र उनीहरूको जीवनलाई कतिचोटि गाह्रो बनाइदिएका छन्। यहाँ नेपालमा विभिन्न गेस्ट हाउसहरूमा विदेशीलाई दिन पर्ने हस्पिटालिटीको फेसिलिटिजहरू छैन, सुविधाहरू राम्रो छैनन्। जुन खानाहरू छ त्यो पनि राम्रो छैन। एकदमै नचाहिने कामहरू भइरहेको छ नेपाल देशमा। परदेशीहरूको, विधवाहरूको, टुहुरा टुहुरीहरूको वास्ता नगरेको तपाईँले मैले पाउन सक्छौँ। अन्याय गरेको तपाईँले मैले पाउन सक्छौँ। र यसो गर्दाखेरि मलाई के लाग्छ भने कतिचोटि भारतको मात्र गल्ती नभएको हुनसक्छ, तर नेपाल देशको पनि गल्ती भएको हुनसक्छ। यदि नेपाल देशले एउटा प्रेम देखाउन सक्यो भने, आफ्ना जातिहरूलाई प्रेम गर्न सक्यो भने, ईश्वरको डर मान्यो भने, वरिपरिका छिमेकी राष्ट्रहरूले नेपाल देशलाई दुःख नदिन पर्ने हो। किनभने यदि तपाईँले बाइबल पढ्नुभयो भने, राजाहरूको पुस्तक पढ्नुभयो भने, इजरायलीहरूको पुस्तक पढ्नुभयो भने, इतिहास पढ्नुभयो भने, जब जब राजाहरूले र त्यहाँका जनताहरूले पाप गर्थे, परमेश्वरको भय मान्दैनथे, अन्याय हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो, त्यति बेला चाहिँ वरिपरिका छिमेकी राष्ट्रहरूले तिनीहरूलाई दुःख दिन्थे।
नेपाल देशलाई दुःख दिनेको कारण के हो? केही न केही त छ नेपालमा दुःख पाउने कुरा जुन नेपालले गरिरहेको छ। हामीले त यो कुरालाई एउटा शारीरिक रूपमा, भौगोलिक रूपमा मात्र, वैज्ञानिक रूपमा मात्र, भौतिकी रूपमा मात्र हामीले यसलाई हेरेर हुँदैन। यसलाई हामीले चाहिँ एउटा आत्मिक तौरले पनि यसलाई हेर्न प्रयास गर्नुपर्छ। यसलाई तपाईँ र मैले आत्मिक तौरले हेर्न सकिरहेको छौँ कि छैनौँ, त्यो कुरा पनि तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। यी सबै कुरा भन्दै गर्दाखेरि म मेरो कुरालाई हिट टुङ्गो लाउन चाहन्छु र बताउन चाहन्छु कि यो सात सिमाना मिच्ने कुराहरूमा धेरै पक्षहरू, धेरै फ्याक्टरहरू छ, धेरै कारणहरू हुनसक्छ। तर कुरा यति नै हो कि अघि हामीले प्रेरित 17 मा पढेको चाहिँ परमेश्वरले विभिन्न राष्ट्रहरू, जातिहरू र सात सिमानाहरू बन्नको लागि उहाँले चाहिँ एउटा प्रावधान तयार पार्नुभयो ताकि मानिसहरूले चाहिँ परमेश्वरलाई खोजी गरून्। अहिले नेपाल देशले परमेश्वरलाई खोजी गर्ने समय आएको छ। तपाईँले परमेश्वरलाई खोजी गर्न समय आएको छ, किनकि तपाईँ फरक जातको हुनुहुन्छ, म फरक जातको छु। तपाईँ फरक भाषा बोल्नुहुन्छ, म फरक भाषा बोलिरहेको हुनसक्छु। त्यस कारणले गर्दाखेरि तपाईँको बानी फरक हुनसक्छ, मेरो बानी फरक छ, ताकि यो सबैद्वारा हामी चाहिँ परमेश्वरलाई खोजी गर्न सकौँ। अहिले चाहिँ समय हो हामीले आफ्नो विविधताको बावजुद पनि हामी परमेश्वरलाई खोजी गरौँ, उहाँलाई पुकारा गरौँ। र यो नेपाल देशको सुरक्षाको लागि म सम्पूर्ण क्रिस्चियनहरूलाई आह्वान गर्न चाहन्छु कि हामी नेपाल देशको लागि प्रार्थना गरौँ। हामी कोभिड-19 हटोस् भनेर मात्र होइन, तर नेपाल देशमा आउन पर्ने सुधारहरू आओस् भनेर पनि हामी प्रार्थना गरौँ। साथै नेपाल देशमा भइरहेको जुन सात सिमाना मिच्ने काम भइरहेको छ, त्यो सात सिमाना मिच्ने काम पनि नहोस् भनेर हामी प्रार्थना गरौँ। तपाईँलाई धेरै धन्यवाद छ। सुरुदेखि अन्तसम्म यो भिडियो हेरिदिनु भएकोमा परमेश्वरले आशीष दिनुभएको होस्। जय मसीह।